नमस्कार साथीहरु, तपाईले प्रिभ्यू भिडियो हेरिसक्नु भयो र आज म तपाईहरुलाई यो खालको भिडियो बनाउन सिकाउने छु। अहिले चाहिँ यो खालको भिडियो टिकटकमा एकदमै ट्रेन्डिङमा रहेको छ र तपाईले पनि यो खालको भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तिम सम्म हेर्नु होला। त्यसपछि तपाईले एकदमै राम्रो तरिकाले यो खालको भिडियो बनाउन सक्नुहुनेछ। यो खालको भिडियो बनाउनलाई एकदमै सजिलो छ, तपाईले पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ एउटा क्यापकटको टेम्प्लेट रहेको छ, तपाईले पनि यसलाई युज गरेर एकदमै राम्रो तरिकाले यो खालको भिडियो बनाउन सक्नुहुनेछ। जसको लागि सबैभन्दा पहिला तपाईले एउटा VPN डाउनलोड गर्नुपर्ने हुन्छ र तपाईलाई म यहाँनिर देखाउँछु VPN कसरी डाउनलोड गर्ने भनेर। आफ्नो मोबाइलको प्ले स्टोरमा जानु होला अनि प्ले स्टोरमा गएर यहाँनिर तपाईले VPN भनेर सर्च गर्नु होला। VPN सर्च गरिसकेपछि तपाईले यो टर्बो VPN भन्ने देख्न सक्नुहुन्छ, यो सबैभन्दा पपुलर VPN रहेको छ। यसलाई तपाईले क्लिक गर्नु होला र तपाईले यसलाई यहाँबाट इन्स्टल गर्नु होला। यो मैले अलरेडी इन्स्टल गरेको छु। त्यसपछि तपाईले यो क्यापकट एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यो क्यापकट एप्लिकेसन पनि तपाईले त्यहाँ प्ले स्टोरबाट तपाईले डाउनलोड गर्नु होला। ओके, त्यसपछि तपाईले VPN लाई अन गर्नु होला। VPN लाई अन गर्नको लागि तपाईले यहाँनिर यसरी VPN मा क्लिक गर्नु होला। VPN मा क्लिक गरिसकेपछि तपाईले अब यहाँ विभिन्न एडहरु आउँछ, त्यसलाई चाहिँ स्किप गरेर तपाईले यहाँनिर कनेक्ट गर्नुपर्ने हुन्छ VPN लाई चाहिँ। यहाँनिर ट्याप टु कनेक्ट भनेको छ, यसरी तपाईले कनेक्ट गर्नु होला। यहाँनिर फाइन्डिङ भइराछ र यहाँनिर कनेक्टेड भइसकेको छ, देख्न सक्नुहुन्छ। यो एड आउँछ, फेरि यहाँ धेरै एड आउँछ है, यो एडहरुलाई यसरी स्किप गरिदिनु होला। देख्न सक्नुहुन्छ यहाँ कनेक्ट भइसकेको छ। त्यसपछि तपाईले चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि टिकटक एप ओपन गर्नु होला। जस्तै म यहाँ टिकटक एप ओपन गर्छु। अब यहाँनिर तपाईले टिकटक एप ओपन गरिसकेपछि यहाँ माथि यो सर्च बारमा जानु होला। सर्च बारमा गएर चाहिँ तपाईले यहाँनिर क्यापकट न्यू ट्रेन्डिङ भिडियो भनेर सर्च गर्नु होला। सर्च गरिसकेपछि चाहिँ अब तपाईले यहाँनिर यो भिडियो देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर क्यापकट एडिटिङ भनेर तपाईले यो देख्न सक्नुहुन्छ, यसमा तपाईले क्लिक गर्नु होला। अनि त्यसपछि युज टेम्प्लेट भन्ने आउँछ, त्यो चाहिँ लगभग एक सेकेन्ड दुई सेकेन्ड जस्तो आउँछ है, त्यतिखेर तपाईले क्लिक गरिहाल्नुपर्ने हुन्छ। त्यतिखेर क्लिक गर्नु भएन भने तपाईले फेरि के हुन्छ भन्दाखेरि त्यो अर्को अप्सन आउँछ, युज क्यापकट भन्ने अप्सन आउँछ है। त त्यो अप्सनमा तपाईले क्लिक गर्नुभयो भने चाहिँ हुँदैन है। यहाँनिर क्लिक गर्ने अनि युज टेम्प्लेट भन्ने बित्तिकै तपाईँले क्लिक गरिहाल्नुपर्छ है। त म यहाँ जस्तै क्लिक गर्छु अनि यो युज टेम्प्लेट इन क्यापकटमा क्लिक गर्ने। ओके, यहाँ मैले एकदमै छिटो क्लिक गरिसकेँ। क्लिक गरिसकेपछि चाहिँ के भयो भन्दाखेरि यहाँनिर यो टेम्प्लेट आइसकेको छ। यहाँ तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ युज टेम्प्लेट भनेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर फोटोमा सिलेक्ट गर्नु होला। फोटोमा सिलेक्ट गरिसकेपछि अब तपाईँले यहाँनिर तपाईँको एउटा फोटो सिलेक्ट गर्नु होला है। त जस्तै मैले यो एउटा फोटो सिलेक्ट गरेँ अनि त्यसपछि फोटो सिलेक्ट गरिसकेपछि यहाँनिर नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर भिडियो यो भइसकेको छ। ओके, रेडी भइसकेको छ। अब तपाईँले यसलाई यहाँ माथि एक्सपोर्टमा क्लिक गर्नुपर्ने हुन्छ। एक्सपोर्टमा क्लिक गरिसकेर तपाईँले यहाँ एक्सपोर्ट विथ विदाउट वाटरमार्क भनेको छ, यो माथिल्लो अप्सनमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर तपाईँको भिडियो एक्सपोर्ट हुन्छ र अटोमेटिकल्ली उता के हुन्छ भन्दाखेरि टिकटकमा जान्छ। ओके, यहाँनिर आइसकेको छ भिडियो, तपाईँले देख्न सक्नुहुन्छ यसरी आइसकेको छ। अब तपाईँले यहाँ माथिबाट म्युजिक चेन्ज गर्न सक्नुहुन्छ। यो एड साउन्डमा क्लिक गरेर तपाईँले चाहिँ यहाँ विभिन्न म्युजिकहरू हुन्छ होइन, तपाईँले फेभरेटमा पनि राख्नुभएको हुन्छ, त्यो म्युजिकहरू तपाईँले युज गर्नुहोला। म्युजिकहरू युज गरिसकेपछि तपाईँले अब यहाँ स्टोरीमा पनि अपलोड गर्न सक्नुहुन्छ र यहाँ नेक्स्टमा क्लिक गरेर तपाईँले अपलोड पनि गर्न सक्नुहुन्छ। मैले नेक्स्टमा क्लिक गरेँ। अब तपाईँले यहाँनिर विभिन्न टाइटलहरू लगाएर अनि ह्यासट्यागहरू लगाएर तपाईँले यहाँनिर पोस्ट गर्न सक्नुहुन्छ र यसरी चाहिँ तपाईँले यो खालको भिडियो बनाउन सक्नुहुन्छ। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। थ्याङ्क यू।